market garden. June 6, 1944 मा अपरेसन बलिदार भयो जसलाई हामीले टर्निङ पोइन्टको रूपमा दोस्रो विश्वयुद्धको लागि त्यसको 4 महिनापछि सेप्टेम्बर 17 देखि अपरेसन मार्केट गार्डन नेदरल्यान्ड्स र बेल्जियमबाट चाहिँ कसरी जर्मनीमा प्रवेश गर्ने त्यो अपरेसन असफल पनि भएको छ। त्योभन्दा पहिला हामी एकैचोटि 1944 मा जानुभन्दा पहिला हुन त मैले यो तपाईँलाई कतिपय रिभिजन पनि होला है, मैले नयाँ चिज ल्याएको छैन। हामी मिलिट्री ब्याकग्राउन्डको व्यक्तिहरूले दोस्रो विश्वयुद्ध भनेको पढेर प्र्याक्टिस गरेर विभिन्न जातमा पनि लेखेर एकदम चाहिँ खारेका विषय हो। यसलाई कति विषयहरू रिभिजन पनि हुन्छ, रिभिजनको कुरामा हेर्नुमा हामी होइन। त्यस कारण एकचोटि पनि तपाईँलाई हामीले सार्वजनिक हुँदैन भन्दाखेरि आजको क्लास ब्याकग्राउन्डको रूपमा कसरी दोस्रो विश्वयुद्ध हुन पुग्यो, दोस्रो विश्वयुद्ध हुनुभन्दा पहिलाको र पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धको सिनेरियो के थियो, किन छोटो समयमा दोस्रो विश्वयुद्ध हुन पुग्यो, दोस्रो विश्वयुद्धमा कस्तो किसिमको विनाशकारी भयो एलाइड र एक्सिस फोर्समा, र त्यसको कन्सिक्वेन्सेस नेगेटिभ कन्सिक्वेन्सेस के हुन सक्छ यो प्रोसेस हामीले एउटा एनालिटिकल दृष्टिकोणबाट हेरेको छ। सर्वप्रथम दोस्रो विश्वयुद्धमा जहिले पनि पर्छ सुरुवात के कारण किन धेरै देशहरू चाहिँ एलाइडमा संलग्न भयो, किन धेरै देशहरू एक्सिसमा संलग्न भयो, तिनीहरूको थिङ्किङ फिलिङ एक्सन ध्यान के नेताहरूले गर्दा भएको छ। हामी त्यसमा पनि अलिकति डिटेलमा क्रिटिकल एनालाइसिस गर्नुपर्छ। र अपरेसन बडिगार्डलाई दोस्रो विश्वयुद्धमा किन महत्त्व दियो 1944 मा बाचा फर्स्ट सुरु भएको अपरेसन बडिगार्ड एलाइड फोर्सको यदि सक्सेस नभएको भए अहिलेको आफ्टर सेकेन्ड वर्ल्ड वारको ग्लोबल सिनेरियो थियो धेरै चेन्ज हुन्थ्यो। अपरेसन बडिगार्ड इज द की क्याम्पेन इन द सेकेन्ड वर्ल्ड वार, इट इज ए टर्निङ पोइन्ट इन द सेकेन्ड वर्ल्ड वार। म मेरो भुलपर्दाखेरि हामी जान्छौँ, म चाहिँ रिटायर, त्यसपछि मैले नेपाली सेवामा लाइन छोडेपछि काठमाडौँ युनिभर्सिटीमा 70 मिनट मास्टर्स गरेको छु। अब नेपाली विद्याभूषण थप पनि प्राप्त गरेको छु 2012 मा। त्यसपछि कालिम्पोङ विशाखा विश्वविद्यालयबाट मास्टर्स गरेको, दुईटा विषयमा मास्टर्स गरेको छु। र अहिले ह्युमन सेक्युरिटी, सोसियल सेक्युरिटी, डेभलपमेन्ट सेक्टर, यही सेक्टरको विद्यार्थी। आइ एम नट एक्सपर्ट, आइ एम जस्ट विद्यार्थी। यो विषयमा चाहिँ सुधार्नुपर्छ कि नगर्नुपर्छ कि के कारणले भयो, रिजल्ट के हुनसक्छ, समसामयिक विषयहरू राख्नुपर्छ जस्तो विद्यार्थी हो। र अहिले म यो बुद्धिस्ट युनिभर्सिटी सित एफिलिएटेड यसमा लेक्चरर छु। म अहिले मास्टर्स इन बुद्धिज्म एन्ड पिस स्टडी, विभिन्न बुद्धिस्ट युनिभर्सिटीले 3टा 4 कलेजलाई एफिलिएसन दिएको छ। मास्टर्स इन बुद्धिज्म एन्ड पिस स्टडी बौद्ध गभर्नमेन्ट कलेज सट्याल त्यसमा गर्दा 4 वर्षदेखि मैले बुद्धिज्म त मेरो आफ्नो विषय होइन, पिसतिर त्यो चाहिँ के अरे स्टडीमा 50% बुद्धिज्म कभर हुन्छ, 50% चाहिँ पिसको कभर हुन्छ। म पिसको चाहिँ पढाउँछु। ओल्ड भाष मैले ब्याकग्राउन्ड कुराको रूपमा दिएको यो हामीले मैले देखाइसकेका छु, धेरै सक्नु भएको छ। दोस्रो विषयमा किन भयो त अब हामी खोइ त्यो पनि बुझ्नुपर्छ। ब्याकग्राउन्ड त्यसको ब्याकग्राउन्ड के हो। अब दोस्रो विषयमा तृतीय सायद हामी बुझ्दैछौँ त्यो तृतीय सायदमा के त्रुटि भएको छ। सम्पूर्ण दोष जर्मनीलाई लगाइएको छ। जर्मनीको सेवालाई पनि लिमिटेसन गरिएको छ, त्यसको इन्डस्ट्रियल सेक्टरलाई लिमिटेसन गरिएको छ, त्यसपछि त्यसलाई सेनामा पनि बन्देज लगाइएको छ। त्यसबाट सम्पूर्ण दोष चाहिँ दोस्रो विश्वयुद्धमा भएको बन्देज हो। त्यतिखेर हिटलर
जापानी प्रश्न पहिलो विश्वयुद्धमा पहिलो विश्वयुद्धमा राम्रोसित चाहिँ नि वारमा सामेल भएको छन् र उनले के फिल गरे भने जब ट्रिटी अफ भर्साई भयो त्यसपछि उहाँलाई असन्तुष्टि पैदा भएको छ र त्यसको 1918मा पहिलो विश्वयुद्ध सक्यो त्यसको 2 वर्षपछि उनले सेरा छोडेर पोलिटिकल पार्टी गठन गरे अब मैले केही गर्नुपर्छ त्यसपछि 20 देखि 28 मा उनले पोलिटिकल पार्टीलाई गठन गरे त्यसपछि त्यसलाई क्याम्पेन गरेर होल जर्मनीमा इस्ट्याब्लिस र 1930 को चाहिँ चुनावमा उहाँ चाहिँ नि सेकेन्ड लार्जेस्ट पार्टीको लिडरको पदले 1932 मा पोलिटिक्समा के हुन्छ भने म्यानिपुलेसन जहाँ पनि चल्छ पहिला पनि चलाएको पनि चल्छ भविष्यमा पनि चल्छ उसले के म्यानिपुलेसन गरे सुनिन्छ त्यहाँ पनि सांसद भवन जलाइयो 1932 जर्मनीमा हाम्रो जस्तो सांसद जलाइयो र दोष चाहिँ मेजोरिटी रुलिङ पार्टीहरूलाई जनतामा प्रोपोगन्डा भन्नुको ह्युमर भन्नुको वाट एभर इट इज लगाइदिएर जनताको मन जित्ने काम त्यहाँ गर्यो र दुईवटा इलेक्सन चाहिँ इलेक्सन गर्दाखेरि एडल्फ हिटलरले चाहिँ लिड गरेको पार्टी लार्जेस्ट पार्टी जर्मनी 1932 बाट उनले चाहिँ आफ्नो क्यारियर एज ए हेड अफ द गभर्मेन्ट एज ए हेड अफ स्टेटको उनले चाहिँ जर्मनीलाई जुन पहिलो विश्वयुद्धमा क्रस भएको छ नि त्यसलाई पनि पहिलाको साइडमा ल्याउनु छ र जर्मन आर बर्न टु रुल अल ओभर द वर्ल्ड यस्तो किसिमको नेसनल सुधार जर्मनीमा फैलायो 1938 सम्म 6-7 वर्ष एकातिर होल जर्मन लाइक आफ्टर द we are German, we are superior than other people in Europe. We have not one to rule, we have one to rule. अनि शासित हुन सक्छ त्यसपछि उसले यति किसिमको मोटिभेसनल विकसित गराएर फर्केमा एकातिर त्यो किसिमको पनि मन मस्तिष्क कुनै हट एन्ड अर्कोतिर उनले आफ्नो सेनालाई यति सशक्त बनाए 6-7 वर्षमा दोस्रो विश्वयुद्धमा जर्मनीको सबभन्दा अग्रपक्ष भएको सब म्यान अन्डरवार्कमा चाहिँ त्यो विकास जो पानी हुने जाने र माथिको एक्टिभिटी जो सबै तल हेर्न सक्यो माथिबाट केही पनि मोटिभेट गर्न सक्यो इट वाज द ग्रेटेस्ट अचिभमेन्ट अफ द हिटलर बिफोर सेकेन्ड अर्को 1937 मा चाहिँ हामी जर्मनीको मात्रै हिटलरले पनि त्यही काम गरेको छ जापानले पनि गरेको छ पहिलो विश्वयुद्धमा विरोध गर्थे के जापानले पनि यता चाहिँ चाइनामा कोरियामा र रसिया मन्चुरियामा चाहिँ आफ्नो इन्भेजन बढाइरहेको छ त्यो सही भएको छैन युरोपको सरकार कन्ट्रोल गर्न सकेको छैन त्यो स्पेनमा 1936 सुरु भयो त्यसमा चाहिँ हिटलर र मुसोलिनीले त्यहाँको विद्रोही पार्टीलाई समर्थन गरे र 1939 मा उनले चाहिँ शासन सम्हाले र दोस्रो विश्वयुद्धमा न्युट्रल बसेको छ स्पेन स्विजरल्यान्ड र फिनल्यान्ड के अरे स्विडन गरे त्यसले पनि के हुन्छ भने ती सबै एक्टिभिटिज अनि त्यसपछि इटलीले पनि यतातिर इथियोपिया आफ्नो प्रभुत्व जमाउने छ त्यो सबै कन्ट्रोल गर्नको लागि लिग अफ नेसन चलाएको थियो तर लिग अफ नेसनले कन्ट्रोल गर्न सकेन पेसिफिक रिजन र इस्ट एसियामा चाहिँ जापानको वर्चस्व छ युरोपमा चाहिँ जर्मनीको वर्चस्व छ मेडिटेरियन र नर्थ अफ्रिकामा चाहिँ इटलीको वर्चस्व छ पश्चिमा मुलुकहरू पनि हेरेका छन् केही गर्न सकेन र त्यसको साथसाथै 1939 मा जर्मनीको हिटलर र रसियाले सहयोग गरेको छ जर्मनी हिटलरले सलाह थियो कि म इस्टर्न फ्रन्ट र वेस्टर्न फ्रन्ट दुवैसित लड्न सक्दिनँ भन्ने उसलाई थाहा थियो त्यसबाट प्रिकसन लिनको लागि उनले मोनोटोप रिमिटर ट्याग त स्टालिनसित हिटलरले गरे ताकि त्यसको केही इस्टर्न युरोपको भाग डोमिनेसन रसियालाई छोडेर युएसएलाई छोडे वेस्टर्न पार्ट चाहिँ जर्मनीले चाहिँ हिट गर्यो अनि चाहिँ नन एग्रेसन ट्रिटी र पोल्यान्डलाई उनले 1939 मा त्योभन्दा पहिला अरू मुलुक लिइसकेका थिए चेकोस्लोभाकिया हङ्गेरी रोमानिया लिइसकेका छन् त्यति बेलासम्म पनि
पश्चिमा मुलुकहरू एलाइड हुन्छ तिनीहरूले उनलाई भर्खर डिप्लोमेटिक रूपमा मात्रै प्रेसर दिएका थिए वार चाहिँ जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्यो त्यसपछि त सहयोगपछि फ्रान्स र इङ्ल्यान्डले सिक्किमको कुरा त्यसपछि सिक्किमको कोर्स के हो त 1939 सिक्किममा के भयो भन्दाखेरि सबैभन्दा पहिला त 1940 मा द वार ब्रेक्स आउट इन युरोप जर्मनीमा त्यसपछि वेस्टर्न उसले सबभन्दा पहिला फ्रान्स नेदरल्यान्ड्स र डेनमार्क फ्रान्सलाई नर्दर्न पार्ट जर्मनीको नेदरल्यान्ड्स बेल्जियम त्यसलाई त्यसपछि नर्वेलाई र डेनमार्कमा त्यसपछि मेडिटेरियनमा गएर इटलीको साथ मेडिटेरियनमा क्याम्पेन गरे 1941 मा त्यसपछि युएस साथ तिनीहरूले आफ्नो चाहिँ इन्भेजन बढाए र 1942 सम्म के भयो भन्दाखेरि जर्मनीले अलिकति समय लियो र आफ्नो सैनिक शक्ति बढाउनु। अब कसरी मैले पश्चिम वेस्टर्न फ्रन्ट इस्टर्न फ्रन्ट र साउदर्न फ्रन्टलाई तिनवटा फ्रन्ट भेरी च्यालेन्जिङ छ। मेडिटेरियन नर्थ अफ्रिका क्याम्प हामीले पढ्नु पनि भएको छ होला, भेरी इन्ट्रेस्टिङ नर्थ अफ्रिका क्याम्पले 1943 मा गर्न सकिन्छ त्यो। त्यसमा एलाइड फोर्सले चाहिँ जित हुन्छ, एक्सिसको हात हुन्छ। नर्थ अफ्रिका क्याम्प त्यसपछि स्टालिनगार्ड लेनिनगार्ड सकिएका छन्, रसियाको युएसआको त्यसपछि वेस्टमा बेलायत बाहेक सबै ग्रुपलाई क्याप्चर गरिएको छ। त्यसपछि 1942 सम्म उसले यतातिर जापान पनि बर्मा समाइसकेको छ। बर्मा समाइसकेको छ, यतातिर चाहिँ इटालीहरू चाहिँ यता इजिप्ट समाइसकेको छ। होल युरोप र एसिया पेसिफिक सबै जर्मनीको अथवा एक्सिसको कन्ट्रोलमा छ। जब नर्थ अफ्रिकामा 1942 गरे सबभन्दा पहिला जब एक्सिस फोर्सको हात नर्थ अफ्रिकामा सुरु गरेको छ। यता स्वेज गाउँ समाइसकेको थियो, फिल्ड मार्सल होमेर पछि गएर उसले चाहिँ यो डिजेमा पनि त्यसले एउटा चाहिँ एक्टिभ रोल खेलेका छन्, आइसकेको थियो। 1943 मा एक्सिस एलाइडले एक्सिसलाई बिस्तारै स्वेज क्यानलबाट चाहिँ पश्चिम धमाउँदै गएर ट्युनिसियाबाट त्यहाँबाट पुल हटाए र इटलीमा गएर इटलीको आधा भाग एलाइडले लिइसकेपछि त्यहाँबाट त्यसलाई चाहिँ त्यहाँ ब्लक गरेर 1943 एलाइड गेन द मोमेन्ट। अब यतिखेर उनले के गर्यो, अब उनीहरूले एलाइडले किन जर्मनी एक्सिसको त विश्वले स्ट्राटेजी हो, विश्व रुल गर्ने हिटलरको त त्यो युरोप मात्रै उसको चाहिँ स्ट्राटेजी होइन, होल विश्वलाई मैले चाहिँ रुल गर्नुपर्छ भन्ने एउटा ड्रिम एम्बिसन्स त्यसले मुसोलिनी जस्तै जापानिज सम्राटको त्यो एम्बिसन्समा जोडिरहेका थिए। अब 1943 कसरी अगाडि बढ्ने त हामीले त 3-4 वर्ष युद्ध त भइसक्यो, किनभने कति ठाउँमा चाहिँ घाकै पाइसक्यो भने नर्थ अफ्रिका पनि हार भइसक्यो। अब यसलाई कसरी अगाडि बढ्ने अलिकति इन्टेन्स सोच्नु मैले तपाईँलाई पठाइदिन्छु पछि। अब 1944 इसिदा धेरै important, हामी स्पेसिफिक गर्छौँ 1944 मा डिजे अथवा अपरेसन बडी फ्रान्सको नर्दर्न वेस्टर्न पार्टमा अलि नपत्याउनु ठाउँ हुन्छ। त्योभन्दा पनि पत्याउने ठाउँमा अरू छन्, 4वटा चाहिँ पोर्टहरू छन् डिफेन्स सकिया जर्मनीको। द लिस्ट प्रायोरिटी डिफेन्स यो ताकि एक्सिस पावरले अन्दाजै गर्न सकेन कि एलाइडले यहाँ अट्याक गर्न सक्छ। अरूहरूमा चाहिँ त्यसमा अट्याक गरे 1,60,000 पुलिस इन्फेन्ट्री
सबै प्रोसेसमा मोबिलाइज भएको छ। सुरुमा त्यो फोर्समा उनीहरूले जुन एक्सपेक्टेसन गरेका थियो त्यो अनुसार सफल हुन सकेन, तर विभिन्न कारणले, पहिलोको कारणले, तर पछि गएर सफल भयो। यही मार्केट के अरे बडीगार्डले गर्दाखेरि एलाइडको सुविधामा जित्नुभएको छ। यो तपाईँको सिलेबसमा हामीले हिस्ट्रीमा एलाइड very important turning point, very important campaigns during the Second World War from the Allied force strategy. जर्मनीले सबभन्दा पहिला इटलीले सरेन्डर गर्यो र मुसोलिनीलाई भिडाएर मान्यो। त्यसपछि जर्मनीले सरेन्डर गर्यो, सुसाइड गर्नुको अगाडि लास्टमा अब 6 र 9 मा जोसम्म भएका सेनाको कसैले सकेपछि उनीहरू जापानिज सरेन्डर गर्यो। देन सेकेन्ड वर्ल्ड वार। अब यसमा अलिकति डकुमेन्ट्री समाएर तपाईँले हेर्नु पनि सक्नुभयो होला, थाहा पनि छ, यो रिभिजन पनि हुनसक्छ है। यसमा के छ भने हामी यतिकै जानुभन्दा पहिला पनि पहिलो दोस्रो विश्वयुद्धदेखि 1939 44 सम्म कस्तो एक्टिभिटी भयो हुन्छ। तपाईँलाई यो रिभिजन पनि हुनसक्छ है, तर यो चाहिन्छ है, रिभिजन पनि हुनसक्छ। World War II was the largest conflict in all of human history, the largest and bloodiest conflict. As you can imagine, it is quite complex. My goal in this video is to start giving us a survey, an overview of the war, and I won't even be able to cover it all in this video. It's really just to think about how did things get started or what happened in the lead-up. And to start, I'm actually going to focus on Asia and the Pacific, which probably doesn't get enough attention when we look at things from a Western point of view. But if we go back even to the early 1900s, Japan is becoming more and more militaristic, more and more nationalistic. In the early 1900s, it had already occupied Korea as of 1910. And in 1931, it invades Manchuria. So this right over here, this is in 1931. And it installs a puppet state, the puppet state of Manchukuo. And when we call something a puppet state, it means that there's a government there and they kind of pretend to be in charge, but they're really controlled like a puppet by someone else. And in this case, it is the Empire of Japan. And we need to remember what is happening in China in the 1930s. China is embroiled in a civil war. So there is a civil war going on in China. And that civil war is between the nationalists, the Kuomintang, and the communists versus the communists. The communists led by Mao Zedong, the Kuomintang led by General Chiang Kai-shek. So they're in the midst of the civil war. So you can imagine Imperial Japan is taking advantage of this to take more and more control over parts of China. And that continues through the 30s until we get to 1937. And in 1937, the Japanese do some pretexts with, kind of a false flag, well, I won't go into the depths of what started it, kind of this Marco Polo Bridge incident. But it uses that as justifications to kind of have an all-out war with China. So 1937, you have all-out war. This is often referred to as the Second Sino-Japanese War. Sino-Japanese War. Many historians actually would even consider
backseat to fighting off the aggressor of Japan in 1937. So that lays a foundation for what's happening in the Pacific in the run-up to World War II. And let's also remind ourselves what's happening in Europe. As we go through the 1930s, Hitler's Germany, the Nazi Party, is getting more and more militaristic. So this is Nazi Germany, right over here. They're allied with Benito Mussolini's Italy. They're both extremely nationalistic. They both do not like the communists at all. You might remember that in 1938, you have the Anschluss, which I'm sure I'm mispronouncing, and you also have the takeover of the Sudetenland in Czechoslovakia. So the Anschluss was the unification with Austria, and then you have the Germans taking over the Sudetenland in Czechoslovakia. And this is kind of the famous, the rest of the what will be called the Allied powers kind of say, okay, maybe Hitler just didn't do that, but we don't want to start another war. We still all remember World War I. It was really horrible. And so they kind of appease Hitler, and he's able to kind of satisfy his aggression. So in 1938, you have Austria and the Sudetenland. The Sudetenland are taken over by Germany. And then as you go into 1939, in March, they're able to take over all of Czechoslovakia. And once again, the Allies they're feeling very uncomfortable. They kind of have seen something like this before. They would like to push back. They still are not feeling good about starting another world war. So they're hoping that maybe Germany stops there. So let me write this down. So all of Czechoslovakia is taken over by the Germans. This is in March of 1939. And then in August, you have the Germans. This is really in preparation for, you could guess, is about to happen, for the all-out war that's about to happen. The Germans don't want to fight the Soviets right out the gate, as we'll see, and as you might know. They do eventually take on the Soviet Union. But in 1939, they get into a pact with the Soviet Union. So they sign the Molotov-Ribbentrop pact with the Soviet Union. This is in August, which is essentially mutual non-aggression. Hey, you do what you need to do, we know what we need to do. And they secretly started saying, okay, we're going to, all of these countries out there, we're going to create these spheres of influence where Germany can take the control of part of it, and the Soviet Union, and Stalin is in charge of the Soviet Union at that point, can take over other parts of it. And then that leads us to the formal start, where in September, so September of 1939, on September 1st, Germany invades Poland. Germany invades Poland on September 1st, which is generally considered the beginning of World War II. And then you have the Great Britain and France declares war on Germany. So World War II starts. Everyone is declaring war on each other. Germany invades Poland, Great Britain and France declare war on Germany. And you have to remember at this point, Stalin isn't so concerned about Hitler. He just signed the Molotov-Ribbentrop Pact. And so in mid-September, Stalin himself invades Poland as well. So they both can kind of carve out their spheres of influence. So you can definitely sense that things are not looking good for the world at this point. You already have Asia in the Second Sino-Japanese War, incredibly bloody war, and now you have kind of a lot of the very similar actors that you had in World War I, and they're starting to get into a fairly extensive engagement.
Soviet Union themselves, under Stalin's leadership, also invaded Poland and laid claim to their sphere of influence. And so now we are going to enter into 1940. And we're going to see that in 1940, 1941, things only start to accelerate in the Nazis, and as we'll soon call it, the Axis powers' favor. So in April, you have the Germans invade Denmark, and Norway. Denmark and Norway. Make sure I spell that right. So Germany invades Denmark and Norway. This is April of 1940. And then you have May of 1940. Germany invades the Netherlands and Belgium. So Netherlands, let me just write the Low Countries, sometimes called, because this place, this is the land in the Netherlands right over here. It's very close to sea level, or sometimes even below sea level. Low Countries, the Low Countries. So it invades Netherlands, invades Belgium, kind of very similar to what happened in World War I, where they're kind of on Germany against France. And then in June, Italy enters the fray. Italy, which we've seen before, Italy declares war. Italy in the war, Benito Mussolini in the run-up to World War II was getting closer and closer to Adolf Hitler. And so in June, Italy declares war on the Allies, on Great Britain and France. And so now Italy is formally in World War II. And as soon as Italy joined World War II, you start having all of these skirmishes out here between Italy's colonies, and kind of where they're ruling colonially, in Libya, and in Egypt, where the British are essentially in control. So you start having all of these skirmishes across the border, the Egyptian and Libyan border. So that was June, and actually June, Italy's in the war, and then shortly thereafter, France falls to Germany. So this wasn't like World War I, where we get kind of embroiled in all of this trench warfare that lasts over the duration of most of the war. Very quickly, think about it, we're only, 8-9 months into the war. France falls, a major power. France falls to Germany. And they install Vichy France, which at first is in control for the part of France, roughly the part of France that I'm highlighting. This is the town of Vichy, which was the capital of Vichy France, which is why it's called that. And then later, the rest of what's called Free France falls to Germany later in the war in 1942. But things are really not looking good. Things are really not looking good for the Allies. So France falls. Falls to Germany. Establishment of Vichy France, which is essentially controlled by the Germans. And then in July, Germany begins bombing Britain. So bombing Britain, the famous Battle of Britain, which was actually called the Battle of Britain even before it began. Winston Churchill said, hey, we prepare for the upcoming Battle of Britain. And Germany starts bombing Great Britain. And then things get only worse from there. So in September, the Axis forms with Japan forming, with Japan joining. Japan signs the Tripartite Pact. And so it becomes, the Axis forms between Japan, Italy, and Germany. It signs Tripartite Pact. So now Japan's in the mix. And since France has already fallen to Germany, so Japan is now formally part of the Axis with Italy and Germany. Since France has fallen to Germany, Japan says, hey, maybe we could go after some of France's colonies, in particular French Indochina, which we now refer to as Vietnam and Cambodia. And so shortly thereafter, Japan attacks French Indochina. So things are not really looking good at all. And it only gets worse from there. In November, so once again, we're a little over a year into the war now. We're entering the end of 1940. In November, Hungary and Romania are pressured to join the Axis. So Hungary and Romania join the Axis. So
भागसम्मको सिनेरियो चाहिँ नि 1930बाट कसरी सुरु भयो अब एसिया युरोप अफ्रिकामा कस्तो किसिमको सिनेरियो डेभलप हुँदै गयो र कसरी सेकेन्ड वर्ल्ड सुरु भयो बिचमा गएर टर्निङ पोइन्ट कसरी थियो र कसरी भयो तपाईँहरूलाई नलेजको लागि ब्याकग्राउन्डको लागि Operation Baliga. Operation Baliga, what the full name of all was deception plan in Pakistan. It is a very deception plan. कसरी access power line अथवा access power का senior leaders का युरोपमा त्यो नर्थ वेस्ट युरोपमा इन्भेट गर्ने पावर ताकि उनीहरूले तजिब It's a deception plan. People are allied to the plan was intended to mislead. But if the German High Command is the time and place of this, have some messages that are not General platform is not any target to try to get it. About Charman, it probably based on the activity. In Makuma, but where German side exists like any deception. How to deceive the axis leaders? Between May and June 2022, 330 troops of the British Expedition Force and the French Army Chia. They were the better tap in France, German ship. They were the better. Just for the history, just for the allied first it is not an easy work to invade the German and France or other parts of the northwest Europe countries. व्यापकमा तयारी गर्नलाई कि रिसेप्सन गर्नको हामीले इङ्ग्लिस च्यानल क्रस गरेर आउनु छ डिफेन्स क्वेसन दिएर बसेका छन् युरोपमा त्यसपछि कोस्टल एरियामा became the supreme commander of that campaign. After German army invaded the Soviet Union in 1940, Soviet Union Stalin came Foxala, I had to मोर्चा खडा गर्नु पर्यो क्याम्पेन गर्नु पर्यो तिमीहरुलाई चुनाव बसेर चाहिँ जर्मनी र सोभियत युनियनको सब्सिडी छ हामीले पनि त्यसलाई चाहिँ ब्लक गर्न सक्दैनौँ किनभने एलाइड फोर्सको ग्रेट ब्रिटेन र अमेरिकन फोर्स सोभियत युनियनमा जान सक्ने त्यति एक्सेसिबल हो थिएन त्यो भएर चाहिँ अब वेस्टर्न फ्रन्टलाई सुरु गर्ने थियो अथवा यो साथ लिइसकेका छ उनीहरू that Soviet Union and United States made a joint announcement of the full understanding was reached with regard to the urgent task of creating second front in Europe. यसरी यही अन्डरस्ट्यान्डिङबाट युरोपमा अथवा बेलायतको चाहिँ लिडरसिपमा ग्रेट ब्रिटेन लिडरसिपमा उनीहरूले कसरी रिसेप्सन भनेर इन्भेट गरेको छ वेस्ट नर्थ वेस्ट युरोपमा भन्ने एउटा चिन्ताको विषय हो I mean, expedition force in order to first get people to combat it. Military units that is situated away from its home base of country in order to effectively combat the military conflicts. And we have to continue to so start on the these are technical terms. Instead of immediate return to France, the Western Allies staged offensive in the military theaters of West. Northwest Europe भन्दा पनि बेला हामीले पनि
के अरे डकुमेन्टमा हेऱ्यौँ मेडिटेरियन र नर्थ अफ्रिकामा कसरी चाहिँ विकास गर्नु एलाइट कसो किनभने ट्युनिसिया चाहिँ उसको कोलोनी थियो के अरे इटलीको त्यसपछि मोरक्कोको साइडमा बेलायतको कोलोनी थियो त्यहाँ पनि कोलोनी चाहिँ हटाइरहेछ पहिला त्यसपछि अनि हामीले इन्भेस्ट गर्नुपर्छ भन्ने थियो त कसरी त्यसलाई ह्याड लर्न द मेथड अफ सिसिली त्यसपछि त्यसलाई उनीहरूले चाहिँ आफ्नो कब्जा गरिसकेपछि इटलीको तल सिसिलीलाई कब्जा दिए र इटलीलाई पनि अहिले आधा भाग पनि हामी पनि डकुमेन्ट पनि हेरिसकेका छौँ उनीहरूले आफ्नो कब्जा लिइसक्यो किनभने पश्चिमतिर सबै ठाउँमा उनीहरूले क्याम्पेन सुरु गर्न सक्दैन यतातिर इस्टर्न ब्लकमा रसिया 30 सालले ब्लक गरेको छ इस्ट एलाइट फोर्सको आउनु सक्दैन वेस्टर्न उनीहरूले तयारी गरेछ र मेटेरियल साउथमा चाहिँ इटली र जर्मनको पछि घोमेर पनि त्यहाँ पुगे 1942मा पहिला सुरु गरेपछि घोमेर पनि त्यहाँबाट हार खाएपछि take the cross channel region within the next year was taken with the 3 Gen continuous. Joseph Stalin, त्यसपछि चर्चिल र अमेरिकन राष्ट्रपतिको बिचमा एउटा सन्धि भएको छ अब हामीले एउटा रिसेप्सन प्लान गर्नुपर्ने जस्तो मेजर गर्नुपर्ने अनि वासिङटन डिसी त्यसपछि आएर आफ्नो तेहरानमा आफ्नो सम्झना त्यसपछि उनीहरूले तेहरानमा राष्ट्र भएको छ अनि उनीहरूले आफ्नो रिसेप्सन प्लानलाई बनाएको सिस्टमेटिकल्ली ग्रेजुअली बढाएर साथ तयारी गरेका छन् Initial plan was constrained by the number of available landing craft. अब त्यता इलिसियामा क्रस गर्नु छ इस्लाइस म्यापमा इलिसियामा क्रस गर्नु छ साथै डिभिजन क्याम्पमा इलिसियामा त्यहाँ एटलान्टिकको सुरु त्यहाँ यति वेभ आउँछ टाइड रोड आउँछ कि त्यसलाई पनि हेर्नु छ सबै चाहिँ विस्तार गरेर त्यसमा तेह्र कन्फ्रेन्सबाट भने अब हामीले रिसेप्सन प्लान इन्भेस्ट गर्नुपर्छ भनेर 3टा नेताहरू यसको साथै ग्रेट ब्रिटेन र विश्व नेताले कन्फर्म सेपरेटली डिसाइड गरे फर्स्ट I will consider for the land Britain western part of France western north part of France Continental Peninsula second western part of France Normandy third western part of France this is the obvious area the eastern part it is very near to the United Kingdom which is थोरै मात्रै ग्याप छ त्यहाँ अहिले चाहिँ अन्डरबाट चाहिँ रेलवे लाइन पनि त्यहीँबाट बनेको छ त्यो चारवटा चाहिँ उनीहरूले आफ्नो टार्गेट भनौँ किनभने त्यसलाई कुन चाहिँ सिलेक्ट गर्ने त भन्ने उनीहरूलाई चिन्ताको विषय र उनीहरूले कम्पेरिजन सुरु गरेर लाग्यो यता एक्सिसले पनि कम्पेरिजन गरेको छ एलाइनले कुनै पनि दिन व्यापक आक्रमण गर्छ नर्वेबाट गर्छ कि डेनमार्कबाट गर्छ कि अथवा यो चारवटा मध्येबाट कुनबाट गर्छ भनेर उनीहरूलाई चिन्ताको विषय छ अब यतिखेर एलाइट फोर्सले रिसेप्सन प्लानलाई चाहिँ नि फिजिबल गराउने जिम्मा हुँदैछ अब उनीहरूले के गर्यो उनीहरूले बेस्ट क्लेज भनेको सबभन्दा सर्टेस्ट सबैलाई एनालाइसिस गरेर एक्सिसले र त्यसलाई मस्ट फोर्टिफाइड सबभन्दा हाइली फोर्टिफाइड गर्छ ताकि त्यहाँ एलाइन छिरिन नसकोस् भनेर अनि अर्को ब्रिटेन र कोटिन पेनिसुला त्यो चाहिँ वेस्टर्न पार्ट छ त्यहाँबाट चाहिँ एलाइडले त्यो क्षेत्रलाई क्याप्चर गर्यो भने जर्मनीसँग पुग्नको लागि बाटो हुन्छ सबै किसिमले हेर्दाखेरि नर्मेन्डी बिट्विन कोटिन पेनिसुला एन्ड पास्ट द ग्लेजको बिचमा एउटा सानो छ त्यसलाई हामी चाहिँ पछि आउनु सक्छौँ त्यहाँ सिलेक्ट गरेर र रिसेप्सनमा सुरु गऱ्यो र होल एक्टिभिटिज उनीहरूले नर्मेन्डीमा नगरिकन अरू ठाउँमा जब गएर चाहिँ नर्वेमा एक्टिभिटिज देखाएको छ एक्सिसको ध्यान नर्वेमा दिएको छ कहिलेकाहीँ लोकको चाहिँ एक्टिभिटिज यहाँ मेडिटेनमा ल्याएको छ एक्सिस पावरको चाहिँ ध्यान यतातिर पुर्याइदिएको छ कहिलेकाहीँ चाहिँ अरू ठाउँमा दिएको छ ताकि उनीहरूलाई यति चकित बनाइदिएको छ कि कुनै पनि सरकार पनि पाउन सक्दैन उनीहरूले ल्यान्डिङ गर्दैछ extension area
area of mountains have numerous rivers and canals, whereas landing on broad front or runway would permit simultaneously threats against the flood. त्यसमा ठुल्ठुला क्यानोन हुन्छ, नदीहरू हुन्छ र क्लिप पनि सक्यो सी त्यसो त्यो कारणले गर्दाखेरि एक्सिस पावरले यसमा सम्भव छैन भनेर उसले त्यसलाई लिस्ट प्रायोरिटाइज choose a political landing site. It is very simple plan. Simple site. The most serious drawback of the runway was the lack of port facilities. The political बनाउनु पर्छ त्यो बनाउन चाहिँ आर्टिफिसियल चाहिँ पोर्टहरू बनाएको छ त्यसमा we overthrow the artificial mulberry harbors. ताकि एक्सिसले त्यहाँ पोर्ट पनि छैन, हार्बर पनि छैन, यहाँ एक्सिस के अरे एलाइनले इन्भेस्ट गरेर सक्दैन भनेर उनीहरूले लिस्ट प्रायोरिटी राखेको छ। मे 1 मा सुरु गरिएको थियो तर टेक्निकल प्रब्लम र अरू विभिन्न कारणहरूले गर्दाखेरि यसलाई पछि सारियो। अनि कन्फिडेन्स क्युए कन्फिडेन्स त्यसै विषयमा चाहिँ सेक्रेटरीको भयो क्यानाडामा अनि गभर्नर ड्याट दि एजन आफ क्याम्पस छन् र पछि गएर 1953 देखि 61 सम्म यतिको बारेमा छु। अहिलेसम्म मेरो 44 राष्ट्रपति भइसक्नुभयो। 44 राष्ट्रपतिमा 33 राष्ट्रपति मिलिट्री ब्याकग्राउन्ड हुनुहुन्छ, 12 राष्ट्रपति लिगल ब्याकग्राउन्डको हुनुहुन्छ। अहिलेको चाहिँ ट्रम्प मात्रै मिलिट्री र लिगल ब्याकग्राउन्ड हुनुहुन्छ। 44 राष्ट्रपतिमा only one president was the Woodrow Wilson. He was the president of the Czech Republic. 44 राष्ट्रपति Woodrow Wilson was get the PhD. He was the president of the First World War. र 33 राष्ट्रपति they are all military background. यसले के प्रुफ गरेको छ भने ग्लोबली प्रुफ किया military background and legal background is the very important. Powerful features. Our background that you can play now. Military background, successful political and legal background are the basic factors to be a powerful leader, effective leaders, efficient leaders, powerful leaders. As one of the important aspects, military background. Only Supreme Court aligned for some people to Mama Didi, something about the person who is John Puliano, or to be reconstructed. On 31st December 1940, there are kind of political British Journal who have a second. The three journalists might be also British Journal and American Journal. First, saw the plant to the head of the Polar, like I said, more than more effective. बहुत फिजिबल बनाउने के हुन सक्छ यसको ड्रब्याक के हुन सक्छ उनीहरूले पहिला हेर्नुपर्छ टाइमलाई के अरे फुल के अरे मुडको लाइनलाई हेर्नुपर्छ टाइमलाई हेर्नुपर्छ उताबाट हेर्नुपर्छ त्यहाँ चाहिँ विभिन्न किसिमका प्रोटोकलहरू खर्चाउन सक्नुपर्छ वारमा एक किसिमबाट हुँदैन यसको चाहिँ मल्टी डाइरेक्सनल मल्टी डाइमेन्सनल एप्रोचबाट जानुपर्छ वा भनेपछि तर त्यति सही छैन किन एक्सिस पनि त्यति नै पावरफुल चाहिँ देश हो बराबर पावरफुल यी दुईटा जनताले यति धेरै भोट गरे यति धेरै प्लान बनाए अपरेसन गरे Two journalists immediately state that the scale of initial negatively expended time कसरी डिभिजन गर्ने एयरपोर्टलाई कसरी गर्ने इन्फेन्ट्रीलाई कसरी गर्ने नेभीलाई कसरी चाहिँ टास्किङ गर्ने 5वटा 20 क्याप्चर गरेको छ 5वटा 20लाई दुईटा 20मा अमेरिकन चाहिँ सेनाको इन्भेजन गरेको छ 3टा 20लाई क्यानाडियन एउटा ब्रिटिसले दुईटा त्यसमा एयरपोर्ट कसरी गर्ने आर्टिफिसियल चाहिँ हार्बर कसरी लैजाने कुन चाहिँ वाट द फर्स्ट डिफिकल्ट चाहिँ बिच त्यसलाई हामीले गरेका छौँ र दे रिक्वायर एक्स्ट्रा ल्यान्डिङ क्याप फर द एक्सपेन्डेड अपरेसन मिड टु द अमेरिकन डिलेड जोन त्यो भएर उनीहरूले तुरन्तै भने पहिलाको एक्सपेक्टेसन गरेको टाइममा उनीहरूले त्यहाँ तयारी गर्न सकेन र त्यही समयको साइज इभेन्चुअली 39 एलाइड सुरुमा यसमा थोरै दुईटा डिभिजन मात्रै तयार गरिरहेको थियो
पछि खप्यो किनभने उनीहरूले जुन ठाउँमा त्याग गर्दैछन् त्यहाँको चाहिँ भौगोलिक अवस्था त्यहाँको चाहिँ अरू डिफेन्सको अवस्था त्यसपछि कति फौज डिप्लोय गरेको छ एक्सिसले कस्तो लेभलको फौज डिप्लोय गरेको छ त्यसलाई के गरेको छ भने नर्मेन्डीमा एक्सेसको द मोस्ट इम्पोर्टेन्ट हो के अरे फेस फौज त्यहाँ राखिएको छ किनभने उनीहरूले लिस्ट प्रायोरिटी गरेको छ नि त्यहाँ त्यस्तो चिज गरेको छ त्यसलाई उनीहरूले केही पछाडि लगायो By 93, Hitler was defending the entire तर यता नर्थ अफ्रिका र नेटिभ उसको हार भइरहेको छ र यता पेसिफिकमा जापानलाई पनि जब उनीहरूले 1940मा पल हार्नुमा अट्याक गर्यो त्यसपछि उसलाई अमेरिकाले जापानले फोकस गरेको कारण उसको पनि बिस्तारै बिस्तारै आफ्नो इम्पेरियलिजम थियो ऊ पनि उसले तिनै तिनवटा मुलुकले लिड गरेको छ इटली जापान र जर्मनीले तिनैको वर्चस्व महत्त्व बिस्तारै त्यसको इन्डिकेसन मेडिटेरियन नर्थ अफ्रिका His practice was to defend the entire land region of the reinforcement of any nations. Like के छ भने युरोपमा जर्मनीदेखि के अरे नर्वेदेखि फ्रान्ससम्मको जुन एटलान्टिक वाल छ त्यसमा कसरी त्यसमा बसेको छ German troops disposition in the France उनीहरूले यो किसिमबाट आफ्नो फौजहरू डिप्लोय गरेको छ जर्मनी चाहिँ फ्रान्समा नर्वेले गरेको छ विशुद्ध नर्वेले यो जर्मनीले यो ग्लेज भन्ने देशको स्वास्थ्य गरेको छ अर्को पेनिन्सुला भनेको यो वर्ष नि र ब्रिटेन भनेको यो वर्ष The first part Britain has Peninsula, Northern this part, longest this channel. Longest popularly exists in the like Vichari so if you talk now, so photo show you on the phone. Some of the longest in this channel. No, some of the biggest in this channel, so they are all going to tides in their some of these hard chatting. Sasat मिठोको आएको त्यो एरिया यसरी उनीहरूले detecting the target how Soviet plan to body. यदि एरियामा बढी गाड्ने चाहिँ ध्यान दिनुपर्ने छ यो मध्ये एउटा मात्रै उनीहरूले पाए एउटा मात्रै डिफेन्स अट्याक challenging job. एउटा मात्रै उनको इन्फर्मेसन लिकेज मात्रै भयो भने पनि त्यो प्लान नष्ट हुन्छ These are some of the plans for work. सबैलाई मिल्नु पर्छ सबैसँग ब्यालेन्स गर्नु छ कहिले चाहिँ उनीहरूले आफ्नो एक्टिभिटिज गर्नेमा पुर्याइदिएका छन् र एक्सिसलाई ध्यान दिएको छ कहिले काहीँलाई मेडिटेरियनमा आएको छ विशेष गरेर फ्रान्सको भाग भयो यो भाग चारवटा एउटा नर्वेमा छ डेनमार्कको बस्छ पक्का थाहा छ त्यो छुटाएका लागि फोर्स बस्दैन भने थाहा छ किन अमेरिका सक्यो शक्तिशाली राष्ट्र विशाल चाहिँ के अरे इक्विपमेन्ट यस्तो किसिमको इफेक्टिभ रिसेप्सन प्लान जसले गर्दाखेरि विश्व विश्वमा एलाइड फोर्स conducted a series of ships and intelligence in Norway and France. पहिला उनीहरूले नर्वेतिर आफ्नो एक्टिभिटिज बढाए त्यसपछि एक्सनको नर्वेतिर आफ्नो डिफेन्स छ नि त्यसले मोर स्ट्रङ फुटफाइट गर्न सुरु गर्यो देश फुटको त्यतिर लग्यो यतातिर पछि विश्वको राखेको छ अब त्यो पकेट वाइड शिप्स अफ ब्लड त्यो यो अपरेसन गरिदा भन्दा पहिला पकेट शिप्स अफ ब्लड त्यो इफेक्टिभ भएन त्यसैलाई फेरि कन्भर्ट गरेर पछि अपरेसन गरिदा त्यसलाई पकेट बनाउनु पर्ने थियो रिसेप्सन प्लान त्यसलाई कन्भर्ट गरेर यसको चाहिँ दायरा यसको चाहिँ एरिया सेक्टर ठुलो
was not a success. With German force, Bali is going to be a reason for challenge. The deception plan contains several operations which culminate in the tactical surprise of the German within the Normandy 1906. DD. यसलाई हामीले DD पनि भन्छौँ। June 6, 1952. DD हो त्यसले एउटा पनि नयाँ मोड दिएको छ। Allies had already applied deception operation against the Germans, aided by the catastrophic German agents and United Kingdom of the system of description. उनले जर्मन यसलाई एक्सेसले बेलायतमा यति धेरै चाहिँ स्पाइङको प्रकारको थियो कि उनले क्याप्चर गर्यो र डबल एजेन्टको प्रकार गर्यो। त्यसपछि आफ्नो डिक्रिप्सन त्यसको जुन मेसेज आदान प्रदान गरिन्छ त्यसमा पनि उनीहरूले म्यानिपुलेसन रङ मेसेजहरू दिनुभएको छ। एलआईले आफ्नो जुन मेसेज आदान प्रदान गरिना उनीहरूले चाहिँ त्यो सबै नर्वेलाई फोकस गरेको चाहिँ छ त्यही कुरो उनीहरूले एलआई एक्सिसले रहेको छ त्यही कुरो सबै पालन गरेको छ। There are so many varieties of deception plans, physically, verbally, and messaging. Once Normandy had been chosen at the site of the battle, it was decided to attempt to deceive the German into thinking it was diversion and that the true invasion was to be next. जर्मनीलाई जहिले पनि यहाँ नर्वेन्डीमा अट्याक हुन्छ भने त कहिले पनि सके हुन पाएन। सबभन्दा राम्रो पार्ट भनेको नर्वेन्डी ल्यान्डको उसको आफ्नो अपोजिट फोर्स छ नि उसले सुइकोमै पाउन सकेन नर्वेन्डीमा ल्यान्ड छ। अहिले रोमेन नर्थ अफ्रिकामा चाहिँ हात खाएपछि रोमेन छन् उनले पटक पटक भनेका छन् इट वाज फर्स्ट जनरल इन द एक्सिस फोर्स उनले भनेका छन् नर्वेन्डीलाई पनि हामीले यो डिफेन्सलाई मजबुत गराउनुपर्छ भनेर भन्दै पनि उनीसित सोर्सेसको अभावले गर्दाखेरि उनले गर्न सकेन। ओन्ली वान जनरल सजेस्टेड द हिटलर नर्वेन्डी विल बी द पोसिबल टार्गेट अफ एलाइड फोर्स। All senior officers of the allied axis force, they did not consider the Norwegian force of the allied. Only Norway considered this one. He was more experienced with the command, military commands. Silver landing control system चाहिँ यसलाई लन्डनमा कन्ट्रोल गरिएको थियो। कमान्डर चाहिँ एजेन्डा सेकेन्ड कमान्डर ब्रिटेनको त्यहाँबाट कन्ट्रोल गरिएको थियो। The object of this plan was to lead Germany believe that the invasion of North Europe came later than was planned and expect attack system. यो ढिलो पनि हुन्छ तिमीले अट्याक गर्न सक्दैनन् र पछि यो हुन्छ भन्ने रूपमा चाहिँ भ्रम फैलाइएको थियो। Including the fact that there is a very large industrial sector. It had three main goals. The operation to make the PSA class able to be the main invasion target. Some of the shortest are there. There are some of the shortest channel. सहयोग हुन्छ मलाई लजिस्टिकको लागि पनि सहयोग हुन्छ एयरफोर्सको लागि पनि सहयोग हुन्छ इन्फेन्ट्रीको लागि पनि सहयोग हुन्छ पछि सपोर्टको लागि सहयोग हुन्छ त्यो एउटा चाहिँ भ्रम फैलाइएको यो प्लानमा सेकेन्ड टु मास द एक्ट एन्ड कहिले हुन्छ आज नै हुन सक्छ एक वर्षपछि हुन सक्छ ओके जर्मन उपस्थिति ताकि जर्मनको मेन स्ट्रेन्थ छ नि त्यही कन्सेन्ट्रेट गराइदिएका छन् किनभने होल अपरेसन बढिरहेको फोकस त्यही हुन्छ त्यसमा भ्रम गरेको जर्मन त्यसमा फोकस गर्यो त्यसलाई लिड टु बम्बार्डमेन्ट एन्ड इफेक्टिभ way of cleaning the bar with the 24/7 bomber fleets.
त्यसपछि उनीहरूले के पनि गरेका छन् भने एलाइडले अट्याक गर्यो भने पहिला चाहिँ बम्बार्डमेन्ट पनि गर्छ जसरी एक्सिसले चाहिँ लड्नमा बम्बार्डमेन्ट गरेको छ किनभने इङ्ग्लिस च्यानल क्रस गरेर त्यस्तै उयो पनि पहिला बम्बार्डमेन्ट नै गर्छ हामीले त्यसरी पाउँछौँ भन्ने तर त्यो हुन सक्ने भएन And especially major cost of intra-European coastline involvement finds kind of military. In January, France began to feed the details of Monica. Noticing the various short operations to cover each of the basic and misdirections. त्यतिखेर डमी चाहिँ उताको खसाइएको छ डमीहरू चाहिँ युज गरिएको छ त्यो सबै हामीले सफल गऱ्यो भने हामीलाई आवश्यक हुन्छ नि हाम्रो आफ्नो स्टडी गर्नुहोस् यसको मेन के हो त्यहाँ धेरै किसिमको एक्टिभिटिजहरू गर्छ त्यो मध्ये अपरेसन कटिज अपरेसन बडीगार्ड त भनियो त्यसलाई पनि उनीहरूले सब डिभिजन गरेको छ त्यो अपरेसन बडी अब कटिज प्रायः कोअर्डिनेट अफ ओल वर्सिङ मिलिट्री डिसेप्सन employed by the Allied nations is part of an overall decision strategy coordinated by the यसलाई अर्को नाम दिइयो किनभने एक्सिसलाई डिसेप्सन गर्नु छ सबै अलिकति किसिमको भर पनि छ during the period of the 1950 त्यसपछि अर्को चाहिँ अपरेसन तर अपरेसन भइरहेको बेला अर्को नाम दिइयो किन कहिले लिकेज हुन सक्छ उनीहरूले अर्जुनमा तीनटा वेस्टर्न फ्रन्ट र इस्टर्न नर्थ फ्रन्ट वेस्टर्न फ्रन्ट छ वेस्टर्न फ्रन्ट बडीगार्ड फर्स्ट अब स्किमिङ द पेन्डिङ नर्मली ल्यान्डिङ पार्टबाट स्प्रिङ समर 1944 यसमै स्प्रिङै हुनसक्छ सबै हुनसक्छ भनेर यसको घर पनि फैलाए त्यहाँ केही एक्टिभिटी पनि गरे सबै ठाउँमा एक्टिभिटी गरे नर्मलीमा मात्रै एक्टिभिटी गरेर यिनीहरूले के एक्सिस पनि चाहिँ सुधार्दा उनीहरू त क्यापिटल चाहिँ फोर्स भइरहेको सबै ठाउँमा आफ्नो एक्टिभिटिजहरू देखाउने नर्मलीमा देखेको छ तर उनीहरू त्यसमा पनि आफ्नो एक्टिभिटिजहरू Its main objective was to the various deception techniques to overstate the size of the Allied force in the multiple targets at once. एकैचोटि धेरै ठाउँमा डिसेप्सन गर्नु छ सफल हुन्छ एउटा चाहिँ डिफेन्स गरेर चाहिँ उनीहरूले क्याप्चर गर्नुहुन्छ नगरिनु हुँदैन नगरेदेखि त उनीहरूले चाहिँ उनीहरूको हार हुन्छ सम्पूर्ण फोकस त्यहाँ फिजिकल्ली मेन्टली साइकोलोजिकली स्पिरिचुअली रिलिजियसली कार्डियोलोजिकली फोकस गरेका छन् सैनिक दृष्टिकोणले मात्रै होइन त्यहाँ साइकोलोजिकल अपरेसन पनि त्यतिकै छ फिजिकल अपरेसनहरू पनि त्यतिकै छ स्पिरिचुअल अपरेसनहरू पनि त्यतिकै छ रिलिजियस अपरेसनहरू पनि त्यतिकै छ कहिले कता भैरवको भ्रम फैलाएको छ कहिले भ्रम फैलाएको छ सही होइन सेकेन्ड वर्ल्ड वारमा अपरेसन बडीगार्ड वाज वेस्टर्न फ्रन्ट पश्चिम भागमा फैलायो अब नर्थतिर अब उनीहरू चाहिँ डेनमार्क र नर्वेमा चाहिँ हमला हुन सक्छ डेनमार्कको एक्टिभिटिज बढायो त्यसपछि एक्सिसको ध्यान डेनमार्कमा पश्चिम साउथ हामीले जर्मनीको कुरा पनि गरेका छौँ त्यसपछि त्यो कोरियन पेनिन्सुला र ब्रिटानिकहरू किन उनीहरूको फेरि ध्यान पुर्यायो सुरुमा उनीहरूले नर्वेमा एक्टिभिटिज बढायो त्यसपछि प्लेसमा एक्टिभिटिज बढायो त्यसपछि नर्थतिर गयो साउथतिर आयो एक्सिसलाई के भयो भन्दाखेरि उनीहरूले आक्रमण त गर्छ तर कहाँ आएर कहिले गर्छ उनीहरूलाई भ्रम गरेको पनि पहिला अपरेसन नर्वेको आयो पछि अपरेसन 42 आइसक्यो त्यसपछि नर्थसम्मको कुरा राखेको छ उनीहरूको जुन मेसेज के अरे आदान प्रदान गर्ने ठाउँमा सबै त्यही चिजहरू फेक मेसेजहरू फेक अपरेसनहरू गरिराखेको छु कहिले मैले चाहिँ क्याप्चर गरेर चाहिँ एक्सिसको पनि फेरि लाइभ क्याप्चर गरेको छ स्पाई त्यतिकै छ जर्मनीको स्पाई सुनिन्छ किन स्पाईले त्यसलाई इङ्ल्यान्डमा क्याप्चर गर्छ पछि उनीहरूले चाहिँ मेन वास गरिदिएर ग्लोबलाइजेसनको काम गर्यो जसले गर्दाखेरि उनीहरूको यो अपरेसन सफल हुन सकेको छ
Operation Iron Sight अर्को अपरेसन त्यो चलाएको छ त्यहाँदेखिको साथसाथै विभिन्न अपरेसन किन त्यतिखेर चुनाएर बस्यो भनेदेखि त एक्सिसले धेरै ठाउँमा तयार गर्छ नि त उनलाई जहिले पनि भ्रम मिलाइदिँदैन Iron Sight, Operation Iron Sight was the second World War. Military decisions undertaken by the Allied United formed part of Operation Iron Sight, strategic deception plan, integrated to the Allied throughout the year to help our invaders in Norway. SLI suffered December. But it is that the major cost of bodyguard support for Norway landing. So it's full of plan. There has been some military activities, and I'm sure that has some military activities. We have how much Romeo Sadini, Romeo year after gas riding, just like this activity. So the question for the last this is what the operation Iron Sight. The question for the Mrs. focus on it. Mrs. Britain, just running the possible cycle, to a certain running to be the physical, mentally, operationally, to activities of Subarasa, allied person. Political question is not political. Sweden was the neutral country, Sweden was the neutral country, Spain was the neutral country. यो अवधिमा allied के गर्नु स्वेदनमा विभिन्न किसिमका डिप्लोमेटिक रिलेसन इस्टाब्लिश गर्न सुरु गर्नु प्रस्ताव राख्नु तपाईँ अब हाम्रो साइड एलाइडमा जोइन गर्नुहोस् भनेर उनले मान्नु नमान्नु आफ्नै ठाउँमा छ नि राखेर हो चाहिँ युरोपभरि चाहिँ उनले गरेका मिडियाबाट प्रस्ताव गर्छ अब एलाइडले स्वेदनलाई पनि आफ्नो पक्षमा ल्याउन खोज्यो भनेर एक्सिसमा त अलिकति काम चलाएको त हुन्छ पोलिटिकल मोटिभेसनमा चाहिँ लाग्यो र डिप्लोमेटिक रिलेसन पनि सुरु गर्न सुरु गरे तपाईँ अब डाइरेक्टली ओभरटली नभए ओभरटली हामीलाई सहयोग गर्नुहोस् यस्ता किसिमका मेसेजहरू आउन सुरु गरेको थियो स्वेदनबाट न्युट्रल कन्ट्री विभिन्न सेकेन्डहरू वा अर्को ग्राफ त्यसमा ग्राफ हामीले डिफरेन्ट फुल द थिङ्किङ अफ जनरल कमान्डर्स and push them toward accepting other aspects of the body. You are the demonstrating leaders, spy leaders. This level of you have captured the function of the second. However, great cost was this successful. Great cost was the successful. We report by the I had the countries outspoken deception centers. There are all these policies, several of them उनीहरूले चाहिँ भ्रम फैलाउन सुरु गरेको छ अर्को अपरेसन बिना आफ्नो हाम्रो भट्टाको ब्याकग्राउन्ड भने अर्को अपरेसन इट इज ए मिलिट्री डिसेप्सन अर्को अपरेसन विभिन्न अपरेसन विभिन्न रूप लिएर मल्टी डाइरेक्सनल एन्ड मल्टी डाइमेन्सनल स्टेटमा सुरु गरेका छन् not only from military point of view, from the political point of view, from the psychological point of view, from the religious point of view, from the diplomatic point of view. It thought the operation bodyguard a broad strategic system designed to disguise the imminent allied invasion of Norway. उनीहरूले यो डर्मेन्टीमा त अट्याक हुँदैन भनेर आफ्नो किसिमको प्रोपोगन्डा चाहिँ खेलाउन सुरु गरे ट्राफिक पोलिटिकल तारिखले सेयर यो पोलिटिकल सेक्टरमा के हुन्छ भने मेन त्यो रुटको एकातिर हुन्छ त्यसलाई छायामा पार्नको लागि तयार गर्नु पर्यो नि अन्त The operation involved meeting between several British head service officials and भाका विषय त्यहाँ उनीहरूले भाका मिटिङको उनीहरूले प्रस्तुत गरेका एजेन्डाहरू त्यहाँबाट निस्किएको चाहिँ नि डिसिजनहरू मिडियामा आएको छ त्यसपछि एक्सिसलाई के गर्यो भन्दाखेरि त्यसले स्वेदनलाई आफ्नो हातेर नर्वेलाई आफ्नो क्याप्चर गर्ने भयो अनि डेनमार्कले लिएर आफ्नो नर्दर्न साइडबाट चाहिँ इन्भेजन गर्नुभयो त्यो बित्तिकै एक्सिस पनि नर्वेतिर आफ्नो इको प्रिपेरेसन अथवा फोर्टिफिकेसन
maintain the war, maintain a neutral existence. And it was hoped that if the government was convinced of an imminent allied invasion of Norway, this fatal toll of German influence. Of German intelligence was यो बारेमा धेरै चाहिँ informationहरू हिटलरलाई अथवा सिनियर मिलिट्रीलाई भइरहेका छन्। धेरै भइरहेको छ। किसिमको मेन campaign, सब campaign, various campaignहरू भइरहेको छ। किनभने यो Operation Bodyguard is the key campaign in the security war. It is a turning point campaign in the security war. It is सैनिकसँग भएको छैन campaign. And this दोस्रो विषयलाई एनालाइसिस गर्ने हो भने, इभ्यालुएसन गर्ने हो भने, यसको चाहिँ नेगेटिभ पोजिटिभ कुरा गर्ने हो भने हामीले देखाइ Operation Great Trust. After all the extraordinary. Then this was usually broadband managing the debate. 12 was proposed and planned by the Army Corporation. Ronald Reagan. Building the actual of draftsmen, Johnny Gaffney, GMOU, initiation. This is the Western military theater by making political overthrust in Sweden and Prague. After diplomatic discussion, diplomatic agreement, diplomatic negotiations, diplomatic bargaining. The operation continued gradually in the Sweden by having ammunition from the UK, US, Russia. Soviet ammunition there were Sweden after प्रस्ताव दिएर किनभने एक्सिसको चाहिँ ध्यान त्यता खिच्नु छ. These are all basic factors. These operations, these campaigns, these pursuits, multi-directional or multi-dimensional pursuits are basic factors of Northern India, which was turning point of the second war. The document neutralized whatever neutralized Turkey पछि चाहिँ पहिला सुरुमा टर्की थियो पछि त्यतिखेरसम्म टर्की न्युट्रलाइज अब अर्को फेरि उनीहरूले अर्को चाहिँ नि अप्रेसन सुरु गर्ने मेडिकल थिएटर छ. अब यतातिर इटलीलाई यतातिर ध्यान दिनु छ. Like the overall control bodyguard came of London, local implementation of military points with the Air Force, Armed Force, Air Force, Air Force. By this time, Clay had split her group into the central section, between Egypt and Italy. Your side that you know, even the Kishinga operation also, military operation, psychological warfare, religious warfare. From the ocean bodyguard, the attitude created in the development of the Western front. The Soviet forces based on the security, non-military operation, they like a background established by the Kassan. The axis was exchange, axis was exchange. There are solid axis. Normally, we are going to landing on the day, we are going to defense. मजबुत डिफेन्स बनाउनु गर्छ उसको रिइन्फोर्समेन्ट आउन नसकोस्. नर्वेमा पुग्नुको कारण मेरिटरीमा पुग्नुको कारण के भने उसको स्ट्रेन्थ छ एक्सिसको त्यसलाई यस सबैतिर छरियोस् एकै ठाउँमा कन्सन्ट्रेट एउटा उद्देश्य. दोस्रो उद्देश्य उनीहरूले एक ठाउँमा यो कसरी डिफेन्ड गर्न अफेन्सिभ र डिफेन्सिभमा हामीले विचारहरू गरेको. हाम्रो माओवादी युद्धको बेलामा पनि हामी सोच्छौँ नेपाली सेना अथवा नेपाली कोर सेनाले कति ठाउँमा डिफेन्स गरेर बस्छ. आज आउँछ कि भोलि आउँछ थाहै छैन. बस्दा सबै लेखाजी भइसक्यो. अट्याक गर्ने त उनीहरूले चाहिँ एक वर्षपछि अट्याक गर्नु छ भने पनि एक ठाउँमा तारिक सबै रिहर्सल गरेको छ अट्याक गर्छ. एकदम पिक भल्नेबल सिचुएसनमा कोहीमा सक्सेस हुन्छ. त्यही स्ट्राटेजी त्यही टेक्निक
त्यही मेथड हामीले लगाउनु एक्सिसलाई कहिले नर्वेमा पुगेर त्यसले विभिन्न किसिमको एक्टिभिटिजहरू पुऱ्याइदिएको छ, कहिले इटलीमा पुगेको छ, कहिले बेल्जियममा पुगेको छ, कहिले